नमस्कार सम्पूर्ण नेपाली मनहरूमा, के तपाईँलाई थाहा छ इतिहासमा रहेका यस्ता भाइरस तथा महामारी जसले देशको आधाभन्दा पनि बढी जनसङ्ख्याको मृत्यु भएको थियो र विश्वभर फैलेर करोडौँ मानिसको मृत्यु भएको थियो। यदि थाहा छैन भने यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। म आज यस्ता इतिहासमा आएका भाइरसको बारेमा कुरा गर्नेछु, जुन भाइरसको बारेमा सुन्दाखेरि तपाईँलाई लाग्नेछ कोरोना भाइरस भन्दा पनि डेन्जर। कृपया भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनुहोला। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। नम्बर एक, ब्ल्याक डेथ। सन् 1346 1353 फैलिएको ब्युबोनिक प्लेगलाई कालो मृत्युको नाउँले चिनिन्छ। यस एर्सिनिया पेस्टिस जीवाणुका कारण फैलिएको यो महामारी मुसाबाट उत्पत्ति भई झिङ्गाको माध्यमबाट मानिसमा सङ्क्रमण भएको थियो। यो महामारी एसियाबाट सुरु भई युरोप लगायत संसारभर फैलिएको थियो। सन् 1347 अक्टोबर महिनामा इटालीको सिसिली स्थित मेसिना बन्दरगाहमा ब्ल्याक सी हुँदै 12 पानी जहाज आएर रोकिए। ती रोकिएका जहाजभित्र यस्ता विभत्स दृश्य देखियो। जहाजमा रहेका धेरै जसो यात्रुको मृत्यु भइसकेको थियो भने मृत्युको अन्तिम अवस्थामा पुगेका जीवित यात्रुहरू रगत र पिपले बनेको कालो फिजले पुरिरहेका थिए। ती जहाजहरूमा रहेका मुसाहरू सहर पसेपछि फैलिएको महामारीले संसारभरि 20 करोड मानिसको मृत्यु भएको थियो। युरोपमा मात्र जनसङ्ख्याको 1/3 अर्थात् 2 करोड भन्दा बढी मानिसको मृत्यु भएको थियो। यो महामारीपछि युरोपको जनसङ्ख्या पहिलेको अवस्थामा पुग्न 200 वर्ष लागेको थियो। यो महामारीले युरोपको मार्ग परिवर्तन गरेको इतिहासकारहरूको मत रहेको छ। यो रोगको उत्पत्ति, रोकथाम र उपचार मानिसहरूलाई थाहा थिएन। रोगी मानिसको नजिक नगएमा रोग सर्दैन भन्ने थाहा भएपछि भेनेसियनहरूको नियन्त्रणमा रहेको रसुगा सहरले पानी जहाजबाट आउने यात्रुहरूलाई बिरामी नभएको प्रमाणित भएसम्म एकान्तमा 30 दिन पछि बढाएर 40 दिन बनाइयो राख्ने नियम बनायो, जसले क्वारेन्टिनो भनिन्थ्यो। हाल प्रचलनमा रहेको क्वारेन्टाइनको पूर्णरूप पनि यही हो। नम्बर 2, स्पेनिस फ्लू। सन् 1918 1920 प्रथम विश्वयुद्ध सकिए लगत्तै स्पेनिस फ्लूको महामारी फैलिएको थियो। यस महामारीबाट त्यस बेलाको विश्वको जनसङ्ख्याको 1/3 हिस्सा अर्थात् 50 करोड भन्दा बढी मानिस संक्रमित हुनुको साथै 5 करोडदेखि 10 करोडसम्म मानिसको मृत्यु भएको थियो। यस महामारीबाट भारतमा मात्र जनसङ्ख्याको 65 अर्थात् 1,80,00,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो भने चिनमा 40,00,000देखि 94,00,000सम्म, इन्डोनेसियामा 15,00,000, इरानमा 9,00,000देखि 24,00,000सम्म, अमेरिकामा 675,000 र जापानमा 4,00,000 मानिसको मृत्यु भएको थियो। यो महामारीको नाम स्पेनिस फ्लू रहनुको पनि एक रोचक कथा छ। यो महामारी स्पेनबाट फैलिएर यसको नामकरण स्पेनिस फ्लू रहेको हो। प्रथम विश्वयुद्धमा ब्रिटेन, फ्रान्स र रुसको एउटा
गठबन्धन थियो भने जर्मनी अस्ट्रेलिया हंगेरी र इटालीको अर्को गठबन्धन थियो तर स्पेन भने कुनै गठबन्धनमा सम्मिलित थिएन ऊ तटस्थ थियो प्रथम विश्वयुद्धमा गठबन्धनमा सम्मिलित देशहरूमा प्रेसमा एक प्रकारको प्रतिबन्ध थियो सेनाको मनोबल गिराउने कुनै सामग्री छापिँदैन थियो सैनिक शिविरबाट सुरु भएको यस महामारीको सत्य तथ्य समाचार युद्ध सम्मिलित राष्ट्रका सञ्चार माध्यमले सार्वजनिक गर्ने अवस्था थिएन तर युद्धमा समावेश नभएको तटस्थ रहेको स्पेनमा तुलनात्मक रूपमा प्रेस स्वतन्त्र थियो त्यसैले स्पेनी सञ्चार माध्यमले यस महामारीबारे तथ्य सत्य जानकारी सार्वजनिक गरेकोले यस महामारीको नाम स्पेनिस फ्लू रहेको हो।